सबैलाई जयमसी। परमेश्वरको महिमा भएको होस्। अनि सरलाई पनि धन्यवाद यस सबै परमेश्वरको जीवित वचन ल्याउने मौका दिनुभएको लागि। अनि यस समय चाहिँ हामी मत्तीको पुस्तकबाट हेर्नेछौँ। अनि मत्तीको पुस्तक 28:16-20 हामी यस समय वचन म लिएर आएको छु। अनि यसको सुरुको मत्तीको जुन पुस्तक परिचय छ यसको बारेमा चाहिँ म केही भन्न चाहन्छु। मत्ती पुस्तक मत्ती आफै लेखेको हो, अनि 1955 र 65 को बिचमा लेखेको हो। त्यस बेला चाहिँ अनि रोम साम्राज्यको अधीनमा थियो भनेर हामीले त्यहाँ पढ्न पाइन्छ। अनि त्यतिखेर गर्दाखेरि अनि यहुदीहरूले चाहिँ त्यो कुरामा विद्रोह गरिरहेको र अनि विद्रोह गरिरहेको अवस्थामा अनि त्यस पछाडि अनि परमेश्वर चाहिँ जीवित रूपमा आउनुहुन्छ, राजाहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले उसमा पढ्न सक्छौँ। अनि त्यो समयमा चाहिँ गरिराख्दाखेरि अनि हामीले जुन वचन खण्ड छ त्यो वचन खण्ड चाहिँ कसरी आयो अनि कुन समयमा आयो भन्दाखेरि चाहिँ जब यीशु ख्रिस्ट क्रुसमा टाँगिनु भयो, मर्नुभयो अनि तेस्रो दिनमा बौरी उठेर उहाँ जानुभयो। त्यो बौरी उठेर जानु हुने क्रममा अनि उहाँ जुन अन्तिम समय उहाँ बादलमा देखा पर्दै हुनुहुन्थ्यो त्यो समयमा चाहिँ उहाँले यो वचन दिनुभएको छ। अनि वचन चाहिँ उहाँले भन्नुभएको छ, यसको मैले नाम चाहिँ राखेको छु महान आज्ञा। र यहाँ जहाँ चाहिँ हामी आज फोकस गर्नेछौँ अनि चेला बनाउने अनि सुसमाचार प्रचार गर्ने जुन पानीको बत्तीसमा दिने कुराहरू यस खण्डमा हामी पढ्न सक्छौँ। अनि यसको हामीले बाइबलीय खण्ड हेर्दाखेरि चाहिँ प्रभु यो जुन घटनाक्रमको खण्ड हेर्दाखेरि चाहिँ मत्ती 28:6-10 म यसरी पाठ गर्नेछु। र आजको मैले जुन वचन खण्ड मेरो थियो त्यसलाई आज पढ्न मैले चाहिँ जुन घटनाक्रम छ त्यो जुन कुन समयमा चाहिँ यीशु ख्रीष्टले हामीलाई यो महान आज्ञा दिनुभयो भनेर दिनुभएकोबाट म सुरु गर्न चाहन्छु। यहाँ यस्तो लेखेको छ, उहाँ यहाँ हुनुहुन्न किनकि उहाँले भन्नुभयो बमोजी उहाँ जीवित भई उठ्नुभएको छ, आओ उहाँलाई राखेको ठाउँ हेर। तब उहाँ चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतक भएबाट जीवित भई उठ्नुभएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ, तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ, हेर मैले तिमीहरूलाई भनिदिएको छु। यसै गरी हामी विभिन्न खण्डहरू चाहिँ हेर्न सक्छौँ। यसै यसको यो चेलाहरू कहाँ देखा पर्नुभएको खण्ड छ, योन्नामा देख्न सक्छौँ अनि मर्कुसमा देख्न सक्छौँ, लुका देख्न सक्छौँ। अनि यसो हामीलाई मैले किन यसलाई महान आज्ञा भने भन्दाखेरि यो खण्ड चाहिँ जुन खण्ड भनेको छ मत्ती 16:18-19:20 फेरि म पढ्न चाहे। तब यसो तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यस कारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। हुन्छ, यो समय चाहिँ हामीले किनभने यो कसरी मैले यसलाई फेरि पनि भन्न चाहे महान आज्ञा किन भनेको भनेर मैले आफ्नो हेर्दै जाँदाखेरि लुकामा यो न प्रेरितमा र मर्कुसमा हरेक ठाउँमा चाहिँ यो कुरालाई बढी जोड दिएको पाइन्छ। अनि यो खण्डबाट मैले हेर्दै गर्दा चाहिँ अनि यो खण्डहरूको अध्ययन गर्दै गर्दाखेरि यो वचन सेयर गर्नलाई खोज्दै गर्दा चाहिँ अनि यो तिनवटा कुरा पाएँ यस खण्डमा। यीशु ख्रिस्टमा चाहिँ अधिकार भएको कुरा, अनि यीशु ख्रिस्टमा अधिकार साथसाथै अनि उहाँले आज्ञा दिनुभएको छ, अनि आज्ञा साथसाथै उहाँले प्रतिज्ञा पनि गर्नुभएको छ जुन कुरालाई हामी पढ्न बुझ्न सक्छौँ। अनि यस समय पहिलो बुदा चाहिँ के रहेको छ भने उहाँसँग समस्त अधिकार रहेको छ। सबैजनाले प्रेरित 1:8 पल्टाउन सक्नुहुनेछ। यो खण्डलाई हामी त्यहाँ फेरि पनि पाठ गर्नेछौँ। प्रेरित 1:8 अनि प्रेरित 1:8 पाउनुभयो सबैले, म पाठ गर्नेछु। उहाँले तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा सारा यहुदियामा र सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। अनि हामी फेरि अर्को दोस्रो बुदामा जानेछौँ। दोस्रो बुदामा चाहिँ उहाँले आज्ञा दिनुभएको छ जुन चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ अनि महान आज्ञामा भनेर हामीले समावेश गरेका छौँ। दोस्रो चाहिँ के भन्नुभएको छ भने मत्ती दोस्रो बुदा मैले मत्ती 28:19 बनाएको छु, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ र पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। अनि यस समयमा चाहिँ हामीले मण्डलीमा हेर्नुपर्दा अनि यस समय हामी हेर्नुपर्दा चाहिँ अनि
सर सुसमाचार प्रचार गर्नुपर्छ भन्ने कुरालाई हामीले जोड दिनुपर्छ। सुसमाचार जोड दिने अनि सिकाउने कुराहरू अनि चेला कसरी बनाउने भन्ने कुराहरूलाई चाहिँ हामीले फोकस गर्नुपर्छ। सुसमाचार भनेको के हो भन्ने कुरालाई हामीले जान्न जरुरी छ। सुसमाचार के हो भन्नलाई हामीले त्यो अध्ययन गर्न जरुरी छ। जसरी हामी यहाँ बाइबल कलेजमा रहेर पढ्दै गर्दा अनि सरहरूबाट सिक्दै गर्दा गुरुबा गुरुआमाहरूबाट सिक्दै गर्दा हामीले पनि उहाँको बारेमा सिक्दै थियौँ। अनि सुसमाचारको चाहिँ कस्तो हुन्छ भन्ने, सुसमाचारको अर्थ चाहिँ उहाँको जीवन अनि उहाँको मृत्यु र उहाँको पुनरुत्थान र उहाँले के गर्नुभयो भन्ने कुराहरू चाहिँ हामीले अरूलाई बताउनुपर्छ। र त्यो कुराहरू गर्दै गर्दा अनि हामीले चाहिँ त्यस ठाउँमा उहाँलाई सिकाउने कुराहरू गर्नुपर्छ। बत्तिसा जुन पिता पुत्र र पवित्र आत्माको नाममा बत्तिसा दिनुपर्छ। बत्तिसा दिने कुराहरू भनेको चाहिँ के भन्दाखेरि, अनि यसमा रहेका संसारमा रहेका अनैतिकता न्याय नराम्रो कुराहरूलाई चाहिँ त्यागेर उहाँको राज्य र अनि उहाँको धार्मिकता साथ अगाडि बढ्ने कुराहरू हामीले गर्नुपर्छ। त्यस कुराहरूमा हामीले फोकस गर्नुपर्छ। अनि त्यो हामी बाइबल तालिम गर्दै गर्दा अनि त्यही कुराहरू हामी सिकिरहेका छौँ। अनि यीशु ख्रीष्टको जीवनको बारेमा कसो गर्नुपर्छ अनि हामी असल चेला बन्नलाई के गर्नुपर्छ भन्ने कुरा सिक्दै थियौँ। अनि यो अन्तिम शनिबार होला, यो अगाडिको शनिबार गुरुआमाले जुन भिडियोहरू देखाउँदै हुनुहुन्थ्यो, उहाँले भोग्नुभएको पीडा अनि उहाँले भोग्नुभएको जुन क्रुसको त्यो दुःख दर्दलाई हाम्रो निम्ति पापको मोल तिरेर चाहिँ उहाँ छुटकारा हामीलाई दिनुभयो र त्यो कसरी गर्नुभयो भन्ने कुरा चाहिँ हामीले अरूलाई सिकाएर अनि हामीले त्यो कुराहरूमा अगाडि बढाउन र अरूलाई पनि चेला बनाउन र त्यो सिक्ने र सिकाउनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। अनि त्यो गर्नुपर्छ। अनि जसरी हामीले उहाँको राज्य र धार्मिकताको खोजी गर्नलाई हामीले उहाँको पाइलाहरूलाई उहाँको राज्य र धार्मिकता खोजी गर्नुपर्छ। त्यस क्रममा अनि हामीले पानीको बत्तिसा दिन जरुरी हुन्छ, किनभने तर पानीको बत्तिसा दिन भनेको सामान्य मान्छेले त हुँदैन, अभिषिक्त जनहरूबाटै गर्नुपर्ने हुन्छ। किनभने प्रचार गर्न हामीले सिकाउने कुराहरू मात्रै हुन्छ, सुसमाचार प्रकाश गर्ने मात्रै हुन्छ। सबैजनाले रोमी 13 12 पल्टाइदिनु होला, किनभने हामीले कस्तो तरिकाले चाहिँ बत्तिसा दिने त्यहाँ के हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ के लेखेको छ भने, रोमी 13 12 चाहिँ मैले एउटा सानो पोइन्ट बनाएको छु, अन्धकारको काम छोडेर त्यसको चाहिँ हात हतियार धारण गर्ने कुराहरू छ, त्यो कुराहरू चाहिँ हामीले गर्नुपर्दछ। अनि कसरी गर्नुपर्छ यो सुसमाचार चाहिँ कसरी गरिराख्नुपर्छ भन्ने कुरालाई मलाई जोड्नु चाहे, अनि त्यो दुई दोस्रो बुधाकै रहेर, अनि सुसमाचार प्रचार गर्नका लागि चाहिँ पश्चाताप र पाप क्षमा हुनुपर्छ। कसैले लुका 24:47 पढ पढिदिनु होला, त्यसमा हामी प्रष्ट तरिकाले बुझ्न सक्छौँ। लुका 24:47 पाउनुभयो, पाउनु भएन भने म यहाँ पढ्नेछु। अनि यरुसलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। आमेन। हुन्छ, यसरी गर्दै गर्दा हामीले सबभन्दा पहिला चाहिँ यीशु ख्रीष्टको नाममा विश्वास मात्रै गर्ने होइन, हाम्रो पापहरू स्वीकार गर्ने अनि पाप क्षमा गर्ने अनि त्यो गर्ने हृदय हुनुपर्छ, क्षमाको हृदय हुनुपर्छ भनेर हामीले केही समय अगाडिदेखि निकै वचनहरू पनि हामीले सुन्दै थियौँ अनि सरहरूद्वारा पनि सुन्दै थियौँ। हामी सुन्दै क्षमा दिनु भएन, क्षमा दिन सकेन भने चाहिँ हामीले अनि त्यो कुराहरू अगाडि बढ्न सक्दैनौँ। अनि हामीले मलाई चाहिँ के लाग्छ भने, सुसमाचार प्रचार गर्न चाहिँ हामीले आफूले आफूलाई नै इन्कार गर्नुपर्छ, किनभने चेला बनाउनु भनेको त्यति सजिलो कुरा छैन। आफूले आफूलाई इन्कार गर्न सक्नुपर्छ, जसरी त्यो एउटा बाइबलमा घटना हेर्न सक्छौँ, त्यो जुन बाटोमा सामरीको घटनालाई हामीले जोड्न सक्छौँ, त्यो घटनाहरूमा उसलाई असल जुन छिमेकीको तरिकाले अनि हाम्रो आफूले आफूलाई इन्कार गर्यो भने चाहिँ नि र ख्रिस्टको र पछि लाग्यो भने चाहिँ हामीले सुसमाचार प्रचार गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले जोड दिन्छौँ। हामी अर्को छ कसरी गर्ने भन्दाखेरि, पवित्र आत्माको वरदान लिएर भनेको प्रेरित 2:38 यहाँले हेर्न सक्नुहुन्छ। प्रेरित 2:38 कसैले पाउनुभयो भने पल्टि पढिदिनु होला। हुन्छ, हामीले यसो गर्दाखेरि हामीले केही दिनहरूमा हामीले अनि बिहानी प्रार्थना पनि गर्दैथ्यौँ अनि यो लगाउनुद्वारा त्यो हामीलाई पवित्र आत्मा दिन त्यो गर्नुहुने अनि त्यहाँदेखि जुन 2:38 अनुसार हामीले त्यो गर्नुपर्ने, उहाँले चाहिँ अन्तिमका दिनहरूमा कस्तो तरिकाले गर्नुहुनेछ, उहाँले पवित्र आत्मा दिनुहुनेछ, ती कुराहरूमा गर्नलाई अनि हामीले सबैभन्दा मुख्य कुरा चाहिँ अनि उहाँ पवित्र आत्माको शक्तिद्वारा गर्न सक्ने हो। र अर्को रहेको छ,
प्रेरित तिनकै 19 र 20लाई मैले पढ्न चाहे। यस्तो लेखेको छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूको पाप मेटियोन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस् र उहाँले तपाईँहरूका निम्ति अघिबाटै नियुक्त गर्नुभएको ख्रिस्ट अर्थात् यीशुलाई पठाइदिनुहुन्छ। हामीले चाहिँ अनि यस खण्ड अनुसार पश्चाताप गर्ने र आफ्नो पाप मेट्नको लागि ख्रिस्टलाई नै हामीले प्राथमिकता दिनुपर्ने कुरालाई जोड दिएको छ। अनि यसै खण्डलाई अर्को 40 प्रेरित 2 को 40 नै हामी फेरि पनि हेर्नेछौँ। अरू धेरै कुराहरूमा द्वारा उनले तिनीहरूलाई गवाई दिए र यसो भनेर आज्ञा दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाओ, किनभने हामीले आफैले आफैलाई बचाउनुपर्छ। जुन चाहिँ ख्रिस्टको र पवित्र आत्माको शक्तिद्वारा हामीले यस गर्न सक्छौँ। अनि हाम्रो त्यस अर्को बुझा रहेको छ, हरेक हराएकाहरूलाई बचाउन र अनि तिनीहरूलाई उहाँको धार्मिक स्तर पालना गर्न चाहिँ ख्रिस्ट आउनुभएको हो भनेर हामी त्यस्तो बुझाउ हामी बुझ्न सक्छौँ। अनि त्यस बुझाउँदै गर्दा अनि उहाँ हाम्रो निम्ति मर्नुभयो, बौरी उठ्नुभयो, त्यसै कारणले गर्दाखेरि अनि त्यस कुराहरूबाट अगाडि बढेर उहाँले हामीलाई चाहिँ जस्तो सुकै अवस्था पनि छोड्नुहुन्न र हामी हरेक अवस्थामा हाम्रो हरेक अवस्था र परिस्थितिमा जान्नुहुन्छ। त्यो त्यस कारणले गर्दाखेरि अनि यस समय हामी पढ्नेछौँ योहन्ना 14 को 16। योहन्ना 14 को 16 पढिदिनु होला कसैले। अनि हामीसँग हामी जसरी अनि हाम्रो हामीले चाहिँ त्रिएक परमेश्वर मान्छौँ, त्रिएक परमेश्वर अनुसार हामी पिता पुत्र पवित्र आत्मा जुन हामी ख्रिस्ट हामी सल्लाहकार हामीले पवित्र आत्माकै रूपमा सल्लाहकार भनेर हामी केही समय पढ्दै थियौँ। त्यो सल्लाहकार चाहिँ हामीले गर्नुहुनेछ अनि उहाँले हामीले सिकाउनुहुन्छ नि हामी कसरी गर्नुपर्ने सुसमाचार कसरी अगाडि बढ्नुपर्ने कुराहरूमा चाहिँ उहाँले हामीलाई उहाँ प्रत्यक्ष रूपमा अनि हामीलाई साथ दिनुहुनेछ अनि सहयोग गर्नुहुनेछ। हामीले यसरी गर्न सक्छौँ। अनि हामी यस समय पवित्र आत्माको व्यक्तित्वको बारेमा पढ्नेछौँ योहन्ना 14:16 र उहाँले हामीलाई कसरी सहयोग गर्नु हुनेछ भन्ने कुरा हामी योहन्ना 14:16 हामी जुन उहाँले प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञालाई हामी अध्ययन गर्नेछौँ। 14:16 पढिदिनु। हजुर, हामी यसरी उहाँको प्रति जसरी हामीले ख्रिस्टमा भएर अनि सुसमाचारको लागि अघि बढ्छौँ उहाँले चाहिँ हाम्रो निम्ति अनि सल्लाहकार दिनुहुन्छ अनि हामीले उहाँले सदा सर्वदा चाहिँ उहाँ हाम्रो निम्ति साथमा रहनुहुनेछ अनि अब हरेक समस्या हरेक निराशामा चाहिँ हाम्रो उहाँले गर्नुहुनेछ। अनि त्यो कुरा चाहिँ हामी अनु गर्दै गर्दा अनि यो समय अनि यसको उद्देश्य चाहिँ के छ भन्ने कुरा हामी के छ भन्दाखेरि यसको उद्देश्य चाहिँ हाम्रो आज्ञा पालन गर्ने अनि चेलाहरू बनाउने हो। तर ख्रिस्टमा हामीले मण्डलीमा अनि हामीले सदस्य सङ्ख्या बढाउने होइन कि हामीले चेला बनाउने चाहिँ र आफैले गर्ने उहाँ आफ्नो हृदयलाई अनि सारा प्रेम सारा हृदयले ख्रिस्टलाई प्रेम गरिकन अनि उहाँको वचनअनुसार उहाँको गवाई अनुसार त्यो पढाइ गरेको अनुसार हामीले त्यो कुराहरूमा अगाडि बढ्नुपर्छ अनि अलग गर आफूलाई चाहिँ त्यो सांसारिक कुराहरूभन्दा अलग राखेर माथिको कुरामा मन लगाऊ भन्ने जुन हामीले वचनहरू पढ्दैछौँ त्यो माथिको कुरामा मन लगाऊ भन्ने जुन बाइबली वचनलाई हामी गर्ने त्यो कुराहरूमा हामीले अगाडि बढेर त्यो कुराहरू गर्न सक्यो भने चाहिँ हामीले गर्न सक्छौँ। अनि यो समय चाहिँ हामी फेरि पनि पढ्नेछौँ योहन्ना 8:31। अनि हामीले असल चेला बन्न चाहिँ उहाँको वचनअनुसार हिँड्नुपर्छ अनि उहाँको वचनअनुसार अनि उहाँको जुन हामीले स्वभावअनुसार त्यसरी हामीले उहाँले हामीलाई चाहिँ आफ्नै स्वरूपमा आफ्नै प्रकृतिमा बनाउनु भयो अनि उहाँले हामीलाई हामी पढ्दै गर्दाखेरि हामीले थाहा पाएको थियौँ कि जुन उहाँले आफ्नै स्वरूपमा बनायो हामीले आफ्नै स्वरूपमा अनि उहाँले महिमा प्रकट गर्न अनि उहाँहरूको कुराहरू अगाडि गर्नलाई महिमा प्रकट गर्नलाई हामीलाई बनाउनु भयो भन्ने कुरा हामी पढ्दैछौँ अनि हामीले चाहिँ उहाँको स्वरूपलाई धारण गर्ने हो अनि हामी उहाँले कसरी गर्नुहुन्छ वचनद्वारा हुन्छ कि अनि वचनद्वारा अनि
आफ्नो जीवनमा लागू गर्ने हो, सबभन्दा पहिला आफ्नो सबभन्दा पहिला आफ्नो जीवनमा लागू गर्ने हो, अनि त्यस पछाडि अनि हामीले सुसमाचार प्रचार गर्ने हो। अनि हाम्रो उद्देश्य चाहिँ समाजलाई ख्रिस्टीयकरण गर्ने होइन कि समाजमा भएको नराम्रो कुराहरू अनि आत्मा हराएकाहरूलाई बचाउने हो, अनि सांसारिक दुष्ट कुराहरूलाई चाहिँ हटाएर अनि ख्रिस्टको राज्यमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ र सुसमाचार फैलाउनलाई हामीले त्यो कुराहरूमा जोड दिनुपर्दछ। अनि ख्रिस्ट र सुसमाचारमा पानीको बप्तिस्मा हुन चाहिँ जरुरी छ, किनभने पानीको धेरै हामीले योनामा पनि हेरेको थियौँ, योनाले पनि यीशु ख्रिस्टलाई पानीको बप्तिस्मा दिनुभएको थियो र त्यसरी हामीले पनि पानीको बप्तिस्मा दिनुपर्छ, किनभने पानीको बप्तिस्मा त जसरी अगाडि भनेको थियो त्यसले चाहिँ नराम्रो कुराहरू दुष्ट कुराहरू अनि सबभन्दा महत्त्वपूर्ण कुरा त ख्रिस्टमा रहेर उहाँको राज्य र धार्मिकताप्रति समर्पित रहेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हामीले जोड दिनुपर्छ। अनि त्यसरी नै हामीले सुसमाचार प्रचार गर्नुपर्छ। त्यसै गर्दाखेरि हामीले यो कुराहरूलाई चाहिँ भुल्नु हुँदैन। अनि हामी यसमा फेरि अर्को भन्नेछौँ, पवित्र आत्माको उपस्थितिमा र हामीले र शक्तिको आफ्ना आज्ञाकारी चेलाहरूसँग रहनु हुँदाखेरि हामी लुका 24:39 फेरि हेर्नेछौँ। लुका 24:49 म पाठ गर्नेछु। तिमीहरू नै कुराका साक्षी हो। हेर, म पिताको प्रतिज्ञा गरेर तिमीहरूलाई पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह। जबसम्म हामीले चाहिँ पवित्र आत्माको शक्तिबाट पाउँदैनौँ अनि उहाँबाट हामी शक्ति पाउँदैनौँ अनि हाम्रो निरन्तर उहाँहरूसँग आफूलाई इन्कार गर्दैन, तबसम्म हामीले त्यो सुसमाचार हामीले प्रचार गर्न सक्दैनौँ। त्यस कारणले यो कुरा गर्न चाहिँ हामीले जरुरी छ। अनि समग्रमा भन्नुपर्दा चाहिँ जुन आजको चुनौती छ, हामीले के मण्डलीमा चाहिँ हाम्रो सुसमाचारको काम चाहिँ कसरी गरिरहेका छौँ त, कतिपय चर्च मण्डलीमा हेर्ने भने मिसिनेरीहरूद्वारा पनि पठाउने काम गरेर अनि उहाँको सुसमाचार प्रचार गर्ने काम भइरहेको छ भने, कतिपय अवस्थामा हामी यस्तो यहाँ बाइबल तालिम लिएर अनि भविष्यमा गएर उहाँको प्रचारक बन्ने अनि उहाँको सेवाकै गर्ने उद्देश्य लिएर यस ठाउँमा आएका छौँ। अनि हामी हेर्दै गर्दा यस ठाउँमा म आफैले हेर्दा पनि अनि विगत त्यस्तो कुनै पनि उद्देश्य थिएन, तर यहाँ आउँदै गर्दा अनि बाइबल अध्ययन गर्दै गर्दाखेरि चाहिँ खण्डहरू पढ्दै गर्दाखेरि चाहिँ आफूले आफैलाई नै त्यो ठाउँमा एउटा सुसमाचार प्रचार गर्ने प्रचारकको रूपमा भनौँ भनेर अनि पवित्र आत्माको शक्तिमा प्रार्थना गरिरहेको छु। अनि यस हामी सारांश भन्नुपर्दा हामी चाहिँ के यो मण्डली परिवारमा अनि हाम्रो व्यक्तिगत जीवनमा चाहिँ सुसमाचार हुनुपर्छ अनि सुसमाचार चाहिँ सबभन्दा पहिला आफूबाटै सुरु गर्नुपर्छ भनेर हामीले जुन उहाँ पूर्ण गुरुबाबाट हामीले सुनेका थियौँ त्यो वचन हजुरहरूलाई पनि याद होला। अनि त्यो कुरा चाहिँ गर्नलाई अनि गर्न र त्यो हामीले सुसमाचार प्रचार गर्न चाहिँ सबभन्दा पहिला आफैलाई आफ्नो घर परिवारबाट सुरु गर्नुपर्छ र आफ्नो व्यक्तिगत जीवनमा सबभन्दा पहिला लागू गर्नुपर्छ र व्यक्तिगत जीवनमा अनि पवित्र आत्माको शक्ति र यीशु ख्रीष्टको शक्ति भएर अनि हामी सबै प्रार्थनासहित र कार्यान्वयन कार्ययोजनासहित हामी गर्नुपर्छ भन्दै हाम्रो वचन गर्छु। धन्यवाद। नमस्ते।